नमस्कार इस्यु अफ द डेको आजको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ म सङ्गम बानिया दर्शकहरू पछिल्लो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता निकै बढेको छ खास गरी अध्यागमन विभाग र श्रम विभागका पैँतिसजना कर्मचारीहरूलाई नियन्त्रणमा लिएर कारवाही प्रक्रिया थाल्दा होस् या विद्युत प्राधिकरणका कार्यकारी निर्देशकसहित अन्य कर्मचारीहरूलाई नियन्त्रणमै लिएर किन नहोस् यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोग र उसको सक्रियताले देशमा गाड्दै गरेको भ्रष्टाचारको जालो केही हदसम्म भए पनि कम गर्ने विश्वास गरिएको छ र आजको इस्यु अफ द डेमा अख्तियारले सुरु गरेको यो कारवाही कस्तो प्रक्रियामा पुगेको छ खासमा अख्तियार के गर्न चाहिरहेको छ र के अख्तियार यी साना निमुखा कर्मचारीहरूलाई मात्रै पन्जामा पारेर ठुला भ्रष्टाचारीलाई उन्मुक्ति दिन खोजिरहेको छ यो प्रश्न र आजको सेरोफेरोमा इस्यु अफ द डे यसैमा केन्द्रित रहन्छ र सुरुमा देखाउँछौँ अध्यागमन विभाग र जसले उर्दू लगायत अरबी भाषामा रहेका आफ्ना अक्षरहरूलाई परिवर्तन नगरेसम्म भिसा दिँदैनौँ अथवा जान दिँदैनौँ भनेर वैदेशिक रोजगारमा हिँडेका युवाहरूलाई एयरपोर्टमा रोकिरहेको छ यति बेलासम्म एक सय नब्बेभन्दा बढी त्यसबाट पीडित भइसकेका छन् जसलाई हिजोसम्म अथवा केही घन्टा अगाडिसम्म त्यही भिस्सामा जाने मान्छेहरूलाई पछिल्लो पटक अख्तियारले पैँतिसजना कर्मचारी समातेपछि त्यसको रिसिबी सार्ने काम त्यहाँबाट सुरु भएको छ सुरुमा देखाउँछौँ एयरपोर्टमा सुरु भएको कर्मचारीको अर्को अत्यास जसले सर्वसाधारणहरूलाई पीडा दिइरहेको छ जो वैदेशिक रोजगारीमा हिँडेका थिए उनीहरूले कस्तो अवस्था भोग्नु परेको छ सुरुमा हेर्नुहोस् एयरपोर्टको अध्यागमन विभागले फर्काइदिएपछि ती युवाहरूले पोखेको आक्रोश र पीडा यो रिपोर्टमा उनी हुन् जोगेन्द्र गुप्ता भैरहवाका स्थायी बासिन्दा उनी नौ वर्ष कतार बसेर छुट्टी मनाउन नेपाल फर्केका थिए छुट्टी सकिएर कतार फर्कने क्रममा उनी अहिले फसादमा परेका छन् कारण अध्यागमन विभागको नियम हो पुरानो भिसा र पासपोर्ट लिएर उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए सबै प्रक्रिया पुर्याएर उनी अध्यागमन कार्यालय पुग्दा उनलाई तिमी कतार जान पाउँदैनौ भनेर फर्काइदियो र फर्केर एयरपोर्ट बाहिर निस्किएपछि उनले यस्तो प्रश्न गरे म नौ वर्ष बसेँ कतारमा अब अहिले जाँदाखेरि अब अरबिकलाई इङ्ग्लिसमा गरी ल्याए भनिराखेको छ एक्कासी अब टिकट कम्पनी दिँदैन अब अब हाम्रो पकेटबाट जाने भयो अलपत्र छ एघार बजेको फ्लाइट छ भन्दा भन्दा नि उनले बुझ्दैन उनले हुँदै हुँदैन अब ने नयाँ कानुन आएको छ केही भन्नु हुँदैन हिजोसम्म थिएन आज त्यहाँ टाँसेको छ बाहिर आज यस्तो यस्तो कानुन भएको छ कि अरबिकलाई इङ्ग्लिस मिल्दैछ अब कि पहिले प्रशासनले चाहिने छत्तिस घन् घन्टा अडचालिस घन्टा दिनुपर्ने हो अब मान्छे आइसकेपछि कोही पैसा होला कोही छैन होला ऊ कहाँ जाने तपाईँ उनी जस्तै दुबई जान हिँडेका सुमन श्रेष्ठको अवस्था पनि उस्तै भयो स्वयम्बुका स्थायी बासिन्दा उनलाई अध्यागमन विभागले रोकेपछि उनलाई पनि यस्तै प्रश्नले सताएको छ र उनी यसरी प्रश्न गर्दैछन् अब यो दुबई जाने हाम्रो के थियो भने चार बजेको फ्लाइट एटेन्ड गर्नुपर्ने थियो हामी यहाँ तिन घन्टा अगाडि जाउँ भने म्यान पावर भनेर हामी एक बजीदेखि यहाँ हाम्रो फ्लाइट एटेन्ड गर्नुको लागि आएर बसेको अहिलेसम्म बसे बसेँ पहिलोपटक हो अनि के भन्छ अध्ययन विभागले के भन्छ अध्ययन मम्मीले के भन्छ उनीहरूको यहाँ यत्रो ठुलो षड्यन्त्र चलिरहेछ त्यो कुरा हामी यहाँ यत्रो बस्दा बस्दै बुझेँ हामी यहाँ यो सबै वेन प्लान्ट हुँदा हुँदै हामी यहाँबाट बोर्डिङ पास हाम्रो हातमा परेर हामी फ्लाइट रिसिभ गर्ने बेला पनि लास्टमा आएरखेरि हाम्रो यो सत्ताइसजना हिजो यहाँ मान्छे समातेको कज निकालेर हिजो जो मान्छेलाई जस्तो भिजामा हाम्रो यो दाजुभाइ गयो आज त्यही भिजा त्यो मान्छे पठाउनेलाई त्यो कजमा लगेको भनेर एउटा इस्यु निकालेर आज हाम्रो भिजालाई चाहिँ क्यान्सल गरिदियो यहाँ हामी मात्र होइन यहाँ सबै हाम्रो यो सब गल्फ रिटर्न जो एकदम जेन्युन मान्छे हुनुहुन्छ ल हाम्रो त आज नयाँ हो कम्पनीले म्यान पावरले धोका दियो होला र हाम्रो यो यस्तो हालत भयो हुनसक्छ तर जुन जेन्युन मान्छेहरू छ उहाँ उनीहरूको कसले के गर्ने भोलिको यो आजको उनीहरूको टिकट क्यान्सिल भयो अब भोलि उनीहरूलाई कसले टिकट मिलाइदिने चितवनका प्रदीप राउतको अवस्था पनि फरक रहेन र उनलाई पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागको शाखाले दुबई जान रोक्यो आमी आमी तर त्यसको कारण स्पष्ट थिएन उनी भन्छन् हामी के अरे हामी नयाँहरूको त केही भएन होइन मेन पावरले धोकासोका दिनुसक्छ त्यो केही कुरा भएन तर गएर चार पाँच वर्ष बिताएर आएको मान्छेहरूको त हुन्छ नि त उहाँको काठ साड यताउता हुन्छ नि त उनीहरूको त त्यो देखाउँदा पनि यहाँको मान्छेहरूले केही उनीहरूलाई रिजन दिन सकेन होइन तर हामीलाई पनि केही रिजन दिएन उनीहरूले कुनै प्रब्लम देखाएन मेन कुरा के भनेको छ जुन भन्छ उसले के भन्छ उसको भिजा डुप्लिकेट भन्छ भिजामा त्यो के अरे अरबी भाषा बुझिएन यसलाई नेपालीमा ट्रान्सफर ट्रान्सलेट गर्नु पऱ्यो इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पऱ्यो भन्छ अब त्यसको लागि त यिनीहरू यहीँको मान्छेहरूले हो नि त त्यो राख्नु पर्यो नि त हामीले त बुझिन्न नि त त्यो भाषा त हामी सुरुमा ताने मान्छेले त यी तिन त प्रतिनिधि उदाहरणहरू मात्रै हुन् उनीहरू जस्ता नब्बेजना युवा शनिबार वैदेशिक रोजगारीको सिलसिलामा जान रोकिएका थिए कुनै स्पष्ट कारण बिना उनीहरूलाई शनिबार धमाधम अध्यागमन कार्यालयले रोकेको थियो रोकिएपछि निराश र हताश मुद्रामा पोका पोकी लिएर उनीहरू शनिबार बेलुकी अबेरसम्म पनि विदेश जान पाइन्छ कि भनेर तर उनीहरू जान पाएनन् श्रमले दिएको स्वीकृति अनुसार कम्पनी र कामको विवरण नमिलेको तथा भाषा नबुझिएको भन्दै नब्बे जनालाई वैदेशिक रोजगारीमा जान लागेका बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयले रोकेको थियो अरब उर्दू लगायत त्यहाँको स्थानीय भाषामा लेखिएको पासपोर्टमा नबुझिएको भन्दै उनीहरूले कि त अङ्ग्रेजी वा नेपाली भाषामा रूपान्तरण गराएर ल्याउन उनीहरूलाई आग्रह गरेका थिए त्यसपछि विमानस्थल बाहिर निस्केपछि उनीहरू आक्रोश भोग्दै भनिरहेका थिए हाम्रो चार पाँचको फ्लाइट थियो हामीहरू दुबईको लागि प्रस्थान गरिरहेको थियौँ तर हामी जब भित्र चिर्यौँ चेकिङ भयो बोर्डिङ पास लियो होइन अनि लास्टमा चाहिँ हामी गएर इमिग्रेसनमा गएपछि उनीहरूले चाहिँ हामीलाई तिमीहरूको भिसा डुप्लिकेट छ नक्कली छ ओरिजिनल भिसा चाहियो भनेर हामीलाई फर्काइदियो होइन हामी एकजनाको मात्र होइन हामी सम्पूर्ण साथीभाइहरू थुप्रैजनालाई फर्काएको छ प्लस हाम्रो बिहान सेम कम्पनीमा जाने साथीहरूलाई पनि फर्कायो र चार पाँच वर्ष दुई वर्ष जो विदेशमा काम गरेर आउनुभएको जो भ्याकेसनमा आएर आफ्नो यहाँ घर परिवारमा छुट्टी बिताएर जानलाउनु भएको मान्छेहरूलाई पनि जान दिनु भएन होइन त्यस्तो भयो अब हाम्रो यसमा भिजा डुप्लिकेट हो भने कि हाम्रो भिजा डुप्लिकेट छ भनेर कारवाही गर्नुपऱ्यो सम्बन्धित मान्छेलाई कि होइन भने हामीलाई आजको फ्लाइट थियो हामीलाई जसरी भयो नि आज हामीलाई फ्लाइट गराउनु पऱ्यो होइन खास के भयो भन्दै अब हामी पनि अब कतार गएर आएको होइन दुई वर्षको म्याच सकिएर हामी <coughs> चाहिँ अब छुट्टीमा तिन महिनाको लागि म आएको थिएँ अब म आउँदा फेरि चाहिँ अब जुन अब भिसा लगाएर हुँ अब एक वर्षको भिसा लगाएर भिसा पासपोर्ट पनि भिसा छ ओरिजिनल भिसा लगाएर म आएको होइन उहीँ कम्पनीको कतारिक गभर्मेन्टले लगाएको भिसा अब मसँग छ होइन अनि मेरो अब आइडेन्टिटी पनि छ केमा काम गर्ने कसो कसो काम गर्ने म चाहिँ अब कतार बिगमा हाइपर मार्केटमा काम गर्छु त्यो सेल्सम्यानको आइडी पनि छ तर उनीहरूले कतिपय साथीलाई यहाँ अध्यागमन समितिको यो कर्मचारीहरूले भन्नुभयो अरे कसैको अरबीबाट लेखेको बुझेन यो तपाईँको नक्कली भिसा भयो भन्ने अरे अनि कसैको चाहिँ अब यो चाहिँ तपाईँको भिसामा चाहिँ जुन खुलस्त तपाईँको जुन विस्तृत जानकारी हुने हो त्यो चाहिँ खुलस्त नभएको कारणले चाहिँ हामीले तपाईँलाई पठाउँदैनौँ हामीलाई अब अख्तियार दुरुपयोगबाट चाहिँ हामीलाई आदेश आएको छ कि यस्तो मान्छेहरूलाई चाहिँ अब बाहिर नपठाउ भनेर आएछ आहा भनेर भन्यो जुन मसँग काम गर्ने जुन अब एउटै कम्पनीमा काम गर्ने साथीहरू अब बिहानसम्म उडिरहेछ हिजोसम्म पनि उडिरहेछन् होइन त्यही भिसामा त्यही त्यहीसँग सेम लगाएर आएको बिहानसम्म म आउनु यद्यपि म आउनुभन्दा ओमन एयरलाइन्स भन्दा अगाडि एउटा कुन प्लेन उडेको थियो त्यसको नाम थाहा भएन तर त्यहाँ पनि मेरो साथीहरू गएको छ गइरहेछ होइन त्यही भिसाको लागि गइरहेछ अब त्यहाँ हामी जाँदाखेरि त चेकिङ भयो चेकिङ हुनु फेरि त्यहाँ एकजना मान्छे आउनुभयो दाइ आउनु भयो फोन हातमा लिनुभएको थियो उहाँले फोन गर्यो त्यहाँको कर्मचारीहरूलाई भन्नुभयो कि अब यो भिसा चाहिँ अब जुन चेक गर्नु चेक गरेको यो अब सबै जाएन यो क्यान्सल भयो भनेर भन्नुभयो अनि त्यहाँबाट जुन मसँग कता साउदी अरब जाने एकजना दाई हुनुहुन्थ्यो उहाँको पनि सेम भिसा हो छुट्टीमा आउनु भएको रहेछ होइन हाम्रो जस्तो भिसा हो त्यो भिसालाई चाहिँ अब त्यो जुन त्यसले पहिला दाई आउनु भएको थियो त्यो दाई नाउन्जेलसम्म त उहाँ दुईजना एन्ट्री हुनुभयो र प्लेनमा बसिसक्नुभयो होइन नेपाली अथवा अङ्ग्रेजीमा पुरा लेखिएर आउनुपर्छ अरबी भाषामा लेखेको थियो साउदी अरबको थियो अङ्ग्रेजीमा चाहियो हामीले भने अब हामी पहिलोचोटि जाने हो तपाईँहरूको पासपोर्टमा नेपाली अथवा अङ्ग्रेजीमा लेखेर पुरा बकाएर आउनुपर्छ अनि मात्रै तपाईँले जानु पाउनुहुन्छ कताबाट छुट्टीमै आएको थियौँ अनि अहिले चार बजेको फ्लाइट थियो यहाँबाट ओभनको अनि एक्काइसी यहाँ यहाँ यो मेन गेटमा हामीलाई केही भने यहाँनिर गयो यहाँबाट चेक हुन्छ त गयो माथि माथि गएपछि एकैचोटि के तपाईँ नआइ के पुरानो भनौँ हामी छुट्टीमा आएको जान लागेको भन्दाखेरि तपाईँहरू जानुहोस् तपाईँ जान पाउनु जान जान पाउनु पाउनुहुन्न भन्नु अनि त्यसो हामीले हाम्रो अलिक समय थियो बाँकी त्यस कारणले होला भने हामी पहिला त ब्याग सारेर बस्यौँ पच्चिस बेसी दुईजना जस्तो साथीहरू छ कुरो बुझ्दाखेरि अब धेरैजना फर्काइदिएको थियो यसो कुरो बुझौँ नि त्यहाँ मात्रै बसेर हुँदैन के रहेछ भन्दाखेरि यहाँ त यतापट्टि अब यस्तो यो यो तपाईँहरूको यो के हो यो यो यसको हामीले अर्थ बुझ्न सकेन अब त्यही हो म अब छुट्टी गएर आएको उताबाट माथि अब बोरिङ कार्डहरू सबै लिसिएको का थियो अब भिसा मिलेन भिसा क्लियर भएन यताउति भनेर अब फर्काइदियो भिसा क्लियर भयो जो गभर्मेन्टको मान्छे छ त्यो मान्छे राइट मागेको हामीलाई चाहिँ के अरे हामी राज्यमा बाँचेको जस्तो हुनु पऱ्यो नि त कि छोड्नु न त्यहाँको चियर छोड्नु नि होइन भने त कमसेकम एउटा ट्रान्सलेटर राखेर ल डुप्लिकेट पनि आयो होला केस डुप्लिकेट आयो ओरिजिनल आयो कसले फेक गर्यो कसले राम्रो गर्यो सबै मान्छे एउटै हुँदैन तर डुप्लिकेटलाई चाहिँ जस्टिफाई गर्नुलाई त उनीहरूले ट्रान्सलेटर राखिदियो भने यत्रो मान्छे फर्किँदैन नि त ट्रान्सलेटर त जति पनि पाउँछ अरबी बाटो बाटोमा पाउँछ त्रिभुवन विमानस्थलमा यसअघिदेखि नै चल्दै आएको सेटिङ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कारण ध्वस्त भएपछि वैदेशिक रोजगारीमा जान हिँडेका युवाहरूलाई यसरी धमाधम फर्काइएको थियो जसले वैदेशिक रोजगारीमा हिँडेकाहरू पीडित भइरहेका छन् दर्शकहरू उसै त देशमा रोजगारी छैन त्यसमाथि हिजोसम्म अथवा केही बेर अघिसम्म गएकाहरूलाई त्यही पासपोर्ट त्यही भिसामा पठाइयो र त्यसपछि के निर्देशन आयो वा के भयो कर्मचारीहरूले धमाधम दम नेपाली कामदारहरूलाई फर्काइदिए जो विदेश जान हिँडेका थिए र विदायी भएर हिँडेका उनीहरूलाई रोकियो यसरी रोकिएको कारण थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यहाँका पैँतिसजना कर्मचारी जो वैदेशिक रोजगार विभाग र अध्यागमन विभाग अन्तर्गत कार्यरत थिए उनीहरूको सेटिङ ध्वस्त हुने गरी सतहत्तरजना कर्मचारी अथवा सतहत्तरजना नेपालीलाई नक्कली भिसामा बाहिर पठाएको सप्रमाण प्रस्तुत गर्दै त्यहाँका कर्मचारी पैँतिसजना कर्मचारीलाई समातिएपछि यो प्रतिक्रिया आएको थियो र उनीहरू भन्दै थिए तपाईँहरूलाई अख्तियारको आदेश छैन त्यसैले तपाईँहरू जान पाउनुहुन्न र यस्तो अवस्था देखिसकेपछि यस्तो अवस्था भोगिसकेपछि यही प्रश्न लिएर हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुगेका थियौँ जहाँ आइतबार राति साढे आठ बजे हामीसँग कुराकानी गर्दै अख्तियारका प्रवक्ता श्रीधर सापकोटाले भनेका छन् त्यस्तो गर्नेलाई पनि कारबाही हुन्छ आइतबार राति साढे आठ बजे अख्तियार परिसरमा गरिएको कुराकानी अबको क्रममा दर्शकहरू यति बेला रातिको साढे आठ बजेको छ र हामी यति बेला यो अख्तियारको प्राङ्गणमा छौँ यति बेलासम्म अख्तियारका कर्मचारीहरू यति बेलासम्म काम गरिरहेका छन् र काम गरेर निस्कँदै गर्दा अख्तियारका प्रवक्ता श्रीधर सापकोटासँग हामी कुराकानी गर्न गइरहेका छौँ र यति बेला अख्तियार निकै चर्चामा छ खास गरी अध्यागमन विभागदेखि नेपाल विद्युत प्राधिकरणसम्मका पदाधिकारीहरूलाई र उच्च स्तरका केही कर्मचारीहरूलाई समेत यति बेला अख्तियारले आफ्नो हिरासतमा लिएको छ यसकारण अख्तियारको सक्रियता बढेको छ र भ्रष्टाचारीहरूलाई अख्तियारले आफ्नो पन्जामा लिने क्रम जारी छ यति बेला अख्तियार अरू के के गर्दैछ र अख्तियारको सोच आगामी दिनमा के छ आजको कार्यक्रममा हामी यस विषयमा कुराकानी गर्नेछौँ र हामीसँग यति बेला हुनुहुन्छ अख्तियारका प्रवक्ता श्रीधर सापकोटा हामी उहाँलाई स्वागत गर्छौँ स्वागत छ तपाईँलाई धन्यवाद यति बेला साढे आठ बजेको छ तपाईँ कति बजे अफिस आउनु भएको थियो र यति बजे यति बजीसम्म के के गर्नुभयो आजको दिनमा म बिहान साढे सात आठ बजीतिर आइपुगेको थिएँ र आज दिनभरिका के के काम गरेँ भनेर मैले लिस्ट दिन पनि गाह्रो पर्छ धेरै काम गरियो आज र त्यसमध्येमा महत्त्वपूर्ण काम के गरियो भने आज चाहिँ नेपाल विद्युत प्राधिकरणका छब्बिसजना कर्मचारीहरूमाथि मुद्दा चलाइयो त्यसमध्ये अति उच्च तहका अधिकृतहरू पनि हुनुहुन्छ र तल तल्लो तहका अधिकृत पनि हुनुहुन्छ विदेशी नागरिकहरू पनि हुनुहुन्छ पहिलो त्यो गरियो त्यसपछि चाहिँ दुईजना भन्सार विभागका भन्सार कार्यालयका कर्मचारीहरूमाथि मुद्दा चलाइयो त्यसपछि अर्को छ पर्सा जिल्लाको एउटा गाविस सचिवलाई चाहिँ मुद्दा चलाइयो आज तिनवटा मुद्दा चाहिँ चारवटा मुद्दा हामीले दायर गरेका छौँ त्यसैमा आज हामी करिब करिब व्यस्त भयौँ तपाईँलाई लाग्छ नि तपाईँ केही समय अगाडि पनि प्रवक्ता हुनुहुन्थ्यो र अहिले पनि प्रवक्ता हुनुहुन्थ्यो के फरक छ आज भोलि तपाईँको दिनचार्यमा अब अहिले चाहिँ म धेरै व्यस्त छु म मात्रै होइन कि आएका सम्पूर्ण व्यक्तित्वहरू चाहिँ व्यस्त हुनुहुन्छ अहिले भर्खर प्रमुख आयुक्तजी पनि अहिले आठ बजी मात्रै जानुभएको उहाँको उहाँ पनि अफिसबाट भनेपछि अरू कर्मचारी साथीहरू पनि थुप्रै थिए भर्खर भर्खरै हिँड्दैछन् म चाहिँ अलि अन्तिम अन्तिममा पर्या हो र यहाँ चाहिँ सबै यो अनुसन्धानका कामहरू अहिले द्रुत द्रुत गतिमा बढिरहेछन् तपाईँहरूले तपाईँका न्युज मिडिया तपाईँ जस्तै अरू न्युज मिडियाहरूले पनि जुन देखाइरहनु भएको छ प्रकाशमा ल्याइरहनु भएको छ त्यसबाट पनि केही स्पष्ट हुन गइरहेको छ भन्दाखेरि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आएको काम चाहिँ एकदम धेरै बढिरहेछ अहिले हामी कहाँ करिब बहत्तर पचहत्तरजना त हाम्रो हिरासतमा हुनुहुन्छ अहिले ठ्याक्कै भनिदिनुहोस् न कतिजना छन् मैले सोध्न खोजेको प्रश्न यति बेला कतिजना हिरासतमा छन् र कुन तहदेखि कुन तहसम्मका कर्मचारीहरू छन् अथवा राष्ट्र छन् विदेशीहरू छन् के के छन् यो यसको विस्तृत विवरण बताइदिनुहोस् न एक्ज्याक्ट नम्बरै त म अहिले यहाँलाई भन्न सक्दिनँ तर मलाई जहाँसम्म सम्झना छ बहत्तरजना जस्तो लाग्छ मलाई र त्यसमा तल्लो तहको पिएन लेभलदेखि लिएर ले नेपाल विद्युत प्राधिकरणका एमडी जो चाहिँ अब विशिष्ट श्रेणी सर हुनुहुन्छ होला उहाँसम्मका अधिकारीहरू चाहिँ हाम्रो कस्टडीमा हुनुहुन्छ अहिले र दुईजना विदेशी नागरिकहरू पनि हुनुहुन्छ हाम्रो कस्टडीमा त्यसमध्ये महिलाहरू पनि हुनुहुन्छ केही कतिजना हुनुहुन्छ महिलाहरू महिलाहरू चारजना हुनुहुन्छ जस्तो लाग्छ जस्तो देशमा भ्रष्टाचार त यस अघि पनि थियो र अहिले पनि भइरहेछ अख्तियारले पछिल्लो पटक अध्यागमनमा जुन छापा हालेर पैँतिसजनालाई श्रम र अध्यागमनका कर्मचारीहरूलाई यो हिरासतमा लियो त्यसपछि चाहिँ अलिक बढी सक्रियता भएको हो कि जस्तो देखिन्छ होइन यसको सक्रियता निकै अगाडिदेखि नै भएको अहिले नै भएर यो तुरुन्त तुरुन्तै सक्रिय भएर तुरुन्त तुरुन्तै त्यो मान्छे आएका छ होइन हाम्रो पाइपलाइनमा धेरै मुद्दाहरू छन् र त्यही पाइपलाइनभित्रको मुद्दाहरूकै क्रम हो यो त्यस कारणले अलि धेरै अगाडिदेखि दुई तिन महिना अगाडिदेखि नै हाम्रो सक्रियता बढेर केही कारणले गर्दा आज यो परि परिणाम चाहिँ निस्किन सक गएको हो त्यस कारणले अहिलेको आजको अथवा हिजोको पैँतिसजना समाउने समाउने भन्ने बित्तिकै त्यहाँनिर के हुन्छ भने त्योभन्दा अगाडिका इन्फर्मेसनहरूलाई एनालाइसिस गरेर एउटा टुङ्गुमा नपुगिकन चाहिँ समाइँदैन त्यस कारणले त्यसले गर्दाखेरि त्यो विश्लेषण त्यो सूचना सङ्कलन गर्ने र त्यसको विश्लेषण गर्नुपर्ने अवस्थालाई अवस्थाले गर्दा धेरै गर, समय व्यतीत भइसकेको अवस्था भएको हुनाले अहिले चाहिँ हामी यति कन्फर्म भयौँ कि अब ती अधिकारीहरूले नेपाल के अरे अध्यागमन कार्यालयका राष्ट्र सेवकहरूले अथवा चाहिँ वैदेशिक रोजगारका राष्ट्र जुन तरिकाबाट त विदेश वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूको एउटा क्रोन्द क्रोधन थियो त्यो क्रोदन चाहिँ हामीले अथवा चाहिँ उहाँको जुन आँसु थियो हामीले पुज्न सक्छौँ कि भन्ने हाम्रो अभिलाषाले चाहिँ यो थालिने गरेका हौँ यसमा सम्पूर्ण वर्गबाट चाहे कर्मचारीका कर्मचारीहरूबाट अथवा अरू सम्पूर्ण निकायहरूबाट चाहिँ हामी सहयोग चाहन्छौँ यस्ता खालका कार्यहरू रोक्नको लागि चाहिँ रोक्नु जरुरी छ र हामी त्यो कार्यलाई रोक्ने प्रयत्नमा पनि छौँ तपाईहरू सबैको हामीलाई सहयोग भन्नुहुन्छ यस्तो होइन सतहत्तरजना जुन कर्मचारी अथवा नेपालका मानिसहरूलाई गैर कानुनी रूपमा तबरबाट विदेश पठाइयो र त्यो प्रमाणको आधारमा पैँतिसजनालाई पक्राउ गऱ्यो होइन पक्राउ गरेपछि जुन रफ्तारमा प्रतिक्रियाहरू क्रियाहरू आइरहेछ त्यसले आयोगलाई कतिको विक्षिप्त बनाएको छ आयोग यसबाट कुनै पनि विक्षिप्त हुनुपर्ने स्थिति छैन आयोग यसबाट झन् एक किसिमको ऊर्जा थपिएको छ किनभने उहाँहरूको अधिकार हो उहाँहरू बोल्नुहुन्छ उहाँहरूले विज्ञप्ति निकाल्नुहुन्छ बोल्नुहुन्छ आफ्ना भावनाहरू राख्नुहुन्छ आफ्ना व्यक्त आफ्ना कुराहरू व्यक्त गर्नुहुन्छ यो पाउ यो हाम्रो जस्तो डेमोक्रेटिक कन्ट्रीको लागि यो चाहिँ अभाग्य पनि हो र यो उहाँहरूको अधिकारको पनि कुरा हो यति भन्दैमा उहाँहरूले जुन भन्नुभएको छ भन्दैमा हामीले हाम्रा काम कारवाहीबाट पछाडि हट्ने कुरा आउँदैन किनभनेदेखि यो भ्रष्टाचार विरुद्धको लडाइँ हो भ्रष्टाचार विरुद्धको लडाइँमा मलाई लाग्छ उहाँहरूले आज विज्ञप्ति जारी गर्नु भएको छ उहाँहरूले विरोध गर्नुभएको छ अरू विभिन्न कोणहरूबाट चाहिँ टिका टिप्पणी भएर आइरहेछन् यो उहाँहरूले हामीलाई दिएको एक किसिमको ऊर्जा पनि हो हामीले कुनै पनि तरिकाले कुनै पनि हालतमा चाहिँ त्यसबाट ब्याक हुने स्थिति छैन यदि चाहिँ भनौँ न त्यसमा मुलुकमा गुड गभर्नेन्स कायम नगर्ने हो भने अथवा कानुनी राज्य पृष्ठभूमितर्फ लान चाहन्छु सतहत्तरजना जुन कर नेपालीहरूलाई गैर कानुनी कागजातको आधारमा विदेश पठाउने भन्ने कस्तो थियो त्यो र के आधारमा उहाँहरूलाई समाइएको अलिकति यो बारे स्पष्ट गर्दैन यो अध्यागमन काण्ड र यो श्रमको काण्डमा यसमा के हुन्थ्यो भन्दाखेरि सतहत्तरजना मान्छेहरूलाई जुन किसिमका भिसा अनु अनुमति पत्र भनौँ अनुमति प्रस्थान गर्ने अनुमति दिने कुराहरू आउँछन् अथवा चाहिँ वैदेशिक रोजगारमा जाने जुन प्रक्रिया छ त्यो प्रक्रियामा जुन भिसाको प्रक्रियाहरू आउँछन् त्यो भिसा भनेको विदेशबाट आउनुपर्ने कतार एक्जाम्पल कतार कतारबाट कतारमा काम गर्न जानु छ भने कतारबाट चाहिँ भिसा आउनुपर्ने त्यस्ता भिसाहरू चाहिँ राम्रोसँग परीक्षण नगरिदिएको राम्रोसँग नहेरिदिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ गएर मान्छे यहाँका दाजुभाइ दिदीबहिनीहरू त्यहाँ गएर अलपत्र परेका स्थितिहरू तपाईँ हामीले धेरै मिडियाहरूबाट सुन्नमा आएको छ र तपाईँ हाम्रा कतिपय दाजुभाइ दिदीबहिनी अथवा छरछिमेकहरू पनि त्यसबाट प्रताडित भएको कुराहरू चाहिँ हामीले थाहा पाएका छौँ त्यस्तै यो सत् सतहत्तरजनाहरूलाई पनि त्यही किसिमको कार्य हुँदै थियो र त्यही अन्तर्गत चाहिँ हामीले जानकारी पाएर उनी उहाँहरूलाई चाहिँ उहाँले गरेको कार्य जस्तो वैदेशिक रोजगारका कर्मचारी साथीहरूले गरेको अथवा अध्यागमनका साथीहरूले जुन कार्य गर्नुभयो त्यो कार्यबाट चाहिँ ती कार्यहरू चाहिँ गैर कानुनी कार्य थियो किन गैर कानुनी थियो भन्दाखेरि उहाँहरूले चाहिँ जुन नक्कली भिसाबाट उडाइराख्नु भएको थियो कर्मचारी त्यो वैदेशिक रोजगारमा जानेलाई उडाइराख्नु भएको थियो सेटिङ गरेर उडाइरहनु भएको थियो त्यो आजको दिनमा बन्द भएको स्थिति छ त्यस यसबाट पनि तपाईँ के बुझ्न सक्नुहुन्छ अथवा हिजोकै एउटा समाचारबाट पनि के बुझ्नुहुन्छ भने हिजो मान्छेहरू फर्किया छन् कन्सर्न यहीँ छ आज मान्छेहरू फर्के अब मान्छेहरूलाई के भन्न थाल्यो भने म उर्दू बुझ्दिनँ म अरब बुझ्दिनँ अथवा त्यो बुझ्दिनँ भन्ने नाममा जो सक्कली भिसा छ तिनीहरूलाई पनि अख्तियारले हामीलाई तपाईँहरूलाई नपठाउनु भन्ने आदेश दियो अथवा कर्मचारीहरूको अहिले जवाफ के छ भने तपाईँहरूलाई अख्तियारले नपठाउ भनेर चाहिँ हामी कसरी पठाउन सक्छौँ जुन रूपमा फेरि दुःख त नेपालीहरूले ने पाए नि अथवा त्यो सक्कली डकुमेन्ट जो सात वर्षदेखि नौ वर्षदेखि काम गरिरहेको थियो त्यो मान्छेले पनि आज एयरपोर्टबाट फर्किनुपर्ने अवस्था हो त्यस्तो जसको सकली भिसाहरू छ उसले फर्काउनु पर्ने अवस्था होइन यतै यसैबाट तपाईँहरू के बुझ्न सक्नुहुन्छ सब तपाईँ हामीले के बुझ्न सक्छौँ भनेदेखि उहाँहरूले हिजो चाहिँ गैर कानुन तरिकाले पठाइराख्नु भएको थियो आज जसको उर्दुमा छ सबै भ्यालिड भिसाहरू छ उहाँहरूलाई नपठाउनु भनेको उहाँहरूले हामी हाम्रा काम कारवाहीप्रति चाहिँ उहाँहरूको रुष्टता प्रकट गर्नुभएको होला यो अर्थमा तर के गर्नुहुन्छ त्यस्तो रुष्ट हुनेहरूलाई रुष्ट भएर त्यसो गर्न पाइन्छ जनतालाई दुःख दिन पाइन्छ जरुर पाइँदैन त्यस्ता मान्छेलाई कारबाहीको दायराभित्र ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो सायद आयोगले पनि यही मान्यता राख्छ र भोलि हेर्दै जाउँ के हुन्छ यो विषयमा के हुन्छ तर यदि यो चाहिँ स्पष्ट गरौँ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस्ता व्यक्तिहरूलाई नपठाउनु भनेर कुनै पनि आदेश जारी गराएको छैन कसैलाई भने पनि छैन जसको जेन्युन भिसाहरू छ उसलाई पठाउनुपर्छ उनीहरूको राइट पनि हो जान पाउने उनीहरूको राइट हो पठाउनुपर्छ भन्ने कुरा नै म फेरि यहाँको च्यानलबाट यहाँको मिडियाबाट चाहिँ सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु जसको भिसा ओरिजिनल भिसा छ जम्मै जो चाहिँ जान पाउने उहाँहरूको अधिकार छ उहाँहरूलाई जान दिनुपर्छ जान पाउनुपर्छ त्यस कारण कुनै त्यस्तो खालको आदेश जारी गरे पनि छैन र त्यस्तो भ्रमहरू कसैलाई छ भनेदेखि त्यो भ्रमहरू चाहिँ यहाँले नेपाल दिनुभयो भने राम्रो हुन्छ जो साथीहरू हिजो हामीले अलिकति त्यो कुराहरू सुन्यौँ र हामीलाई के दुःख लागेको छ भने अख्तियार दुर्पा अनुसन्धान आयोगले एउटा चाहिँ भ्रष्टाचारको जुन जड थियो त्यो जड चिर्न खोजेको अवस्थामा त्यसैलाई चाहिँ त्यहाँका केही व्यक्तिहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नपठाउनु भनेको छ अथवा भन्ने आधारमा चाहिँ अख्तियारलाई सिरानी हालेर जुन किसिमको काम गर्नुभएको छ त्यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग दुःख व्यक्त गर्दछ र यस्तोमा यसको यसको अर्थ तपाईँहरू जोसँग चाहिँ भ्यालिड भिसा चा, छ उहाँहरू जान पाउनुहुन्छ र त्यसको बन्दोबस्त चाहिँ नेपाल सरकारले तुरन्त मिलाउनुपर्छ र मिलाउनलाई हामीले अनुरोध पनि गरिसकेका छौँ जस्तो यो काण्डपछि कर्मचारी सङ्गठनहरूबाट संरक्षणको प्रयास भएका विज्ञप्तिहरू देखियो विज्ञप्तिहरू जारी भएको देखियो सुनियो र न्युज आइरहेछ के लाग्छ आयोगलाई आयोग कर्मचारी सङ्गठनहरू चाहिँ बचाउको लाग्ने अथवा बचाउको लागि लाग्ने भनेपछि भ्रष्टाचारीहरूलाई चाहिँ कर्मचारी सङ्गठनहरूले के प्रोत्साहन गरिरहेको हो भ्रष्टाचारीहरूलाई प्रोत्साहनै गरेको भन्न त मिल्दैन किनभने अनि उहाँहरूले जुन बेला चाहिँ जारी गर्नुभयो त्यो बेलामा त्यस्तो स्थिति थिएन होला तर अहिले मैले के अनुरोध गर्दैछु भने हामीले जसलाई चाहिँ हिरासतमा लिएका छौँ उहाँलाई चाहिँ जुडिसियल कस्टडी भन्छौँ हामी न्यायिक हिरासत पनि भन्छौँ त्यसलाई हामीले सम्मानित विशेष अदालतको आदेशबाट हिरासतमा राखेका हौँ आजका मितिदेखि दे किनभने यो विशेष अदालतले त हामीले सङ्कलन गरेका अनुसन्धानको क्रममा सङ्कलन गरेका प्रमाणहरूको आधारमा यो थुनामा राख्नु पर्ने हो कि नपर्ने हो कि भन्ने कुरालाई आधार मानेर चाहिँ उसले थुनाको लागि आदेश दिने हो त्यस यो हामीले जुन प्रमाण सङ्कलन गरेका छौँ त्यो प्रमाणबाट प्रमाण प्रमाण के पुष्टि भइसक्यो भने अहिलेसम्म तत्काल प्राप्त प्रमाणको आधारमा चाहिँ ती जो मान्छे अहिले हाम्रो कस्टडीमा हुनुहुन्छ ती उहाँहरूले कसुर गरेको हो भन्ने कुराको प्रायमा फेसी रूपमा एउटा इस्टाब्लिस भइसकेको अवस्थामा र उहाँहरूलाई यदि हामीले एउटा

हिरासतमुक्त गरिदिएको गरिदियो भनेदेखि त्यो प्रमाणहरू चाहिँ नष्ट हुन्छ भन्ने आधारमा चाहिँ सम्मानित अदालतले न्यायिक हिरासतमा राख्नु भनेर रा आदेश गरिसकेको अवस्था हो त्यसले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै होइन कि आयोगले सङ्कलन गरेको प्रमाणको आधारमा अदालतले चाहिँ आदेश गरिसकेको हुनाले आयोगले मात्रै कस्टडी राखेको होइन आयोगले राख्नुपर्ने कसैलाई पनि त्यस्तो दुराग्रह पूर्वाग्रह राख्नुपर्ने स्थिति पनि होइन गरेको पनि छैन त्यहाँ अरू पनि व्यक्ति हुनुहुन्थ्यो होला उहाँहरूलाई पनि हामी झिकाउन सक्थ्यौँ होला यदि त्यस्तो राखेको भए त्यो होइन उहाँ ले गर्नुभएको काम जुन गैर कानुनी काम अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ त्यसलाई हेरेर गरिएको हो यसले के यसलाई चाहिँ म ट्रेड युनियनका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जो चाहिँ त्यस्ता खालका गैर कानुनी रूपमा संलग्न हुनुहुन्छ कार्य गर्न संलग्न हुन्छ ती मान्छेहरूलाई यहाँले गैर ट्रेड युनियनको सदस्य भएको नाताले गर्दाखेरि भोलि <coughs> यस्तो खालको विज्ञप्ति जारी गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन एक किसिमको चाहिँ ऊर्जा प्राप्त गरिरहेको अवस्था छ त्यसलाई चाहिँ निरुत्साहित नगर्नुहोस् र भ्रष्टाचार जसले गरिरहेछ त्यसलाई जोगाउनेतिर नलाग्नुहोस् तपाईँहरूले प्रमाणहरू यथेष्ट रूपमा प्रमाणहरू दिनुहोस् आयोगलाई सहयोग गर्नुहोस् र जो मान्छेले भ्रष्टाचार गरिरहेछ अथवा गैर कानुनी कार्य गरिरहेछ त्यो उहाँहरूकोलाई चाहिँ यसरी चाहिँ उहाँहरूको पछि नलागिदिनुहोस् यदि चाहिँ प्रमाण सङ्कलन गर्न सकिएन अथवा चाहिँ केही भएन भने त भोलि अदालतले पनि ती व्यक्तिहरूलाई त छोडिदिइहाल्छ मुद्दा चल्ने स्थिति पनि हुँदैन त्यस कारणले उहाँहरूले हामीलाई सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले के गर्नुभयो भने विज्ञप्ति जारी गरिदिएर हामी माथिको जुन आ, जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाहीको लागि एउटा अनुसन्धानको लागि भ्रष्टाचार निवारणको लागि जुन हाम्रो अथक प्रयत्न छ त्यो प्रयत्नको लागि चाहिँ उहाँहरूले अलिकति अर्कै तरिकाले हामीले यसमा म त त्यो भन्न सक्दिनँ म भन्दिनँ किनभने त्यो सङ्गठन यो ट्रेड युनियन भनेको सङ्गठन छन् ट्रेड युनियन ट्रेड युनियन भनेको कर्मचारीको हक हितको लागि स्थापना भएको निकाय भएको हुनाले हामीले राजनीतिकरण भयो भनेर हामी भन्न सक्दैनौँ भन्दैनौँ पनि त्यो कुरा किनभने त्यो सबै कर्मचारीहरूको एउटा सङ्गठन हो त्यो सङ्गठन भएको हुनाले हामीले कर्मचारीकै ट्रेड युनियन भन्नुपर्छ र त्यो चाहिँ कर्मचारीको हक हितको लागि चाहिँ त्यो त्यस्तो निकायहरूले गरेको कामलाई हामी प्रोत्साहन पनि गर्छौँ तर यस्ता खालका जुन भ्रष्टाचारमा संलग्न भएका अथवा अनुचित कार्यमा अथवा चाहिँ गैर कानुनी कार्यमा संलग्न भएको संलग्न भएका व्यक्तिहरूको पछाडि उहाँ लाग्नु नहुने थियो उहाँहरू यदि त्यो लाग्नु भएको हो भने उहाँले गलत गर्नु भएको छ र जुन किसिमको मिडिया पनि कारवाही गर्ने हिम्मत गर्छ अहिले भोलि परिणाम हेर्दै जानुस् के हुनसक्छ अब त्यस्तो केही परिणामहरू पनि निस्केला अथवा के होला भोलिका दिनले देखाउँछ त्यस्ता कुराहरू दर्शकहरू अध्यागमन विभाग र रो वैदेशिक रोजगार विभागका कर्मचारीहरूलाई समातेपछि त्यसका नेतृत्वकर्ता अथवा कर्मचारी विभिन्न कर्मचारी सङ्घ सङ्गठनबाट भ्रष्टाचारीहरूलाई बचाउ हुने प्रयास भइरहेको छ र उनीहरूको पक्षमा जो भ्रष्टाचार गरेर यति बेला अख्तियारको हिरासतमा छन् न्यायिक हिरासतमा छन् तिनीहरूलाई बचाउ गर्नका लागि कर्मचारी सङ्घ संग सङ्गठनहरू यति बेला तीव्र दौड धुपमा लागेका छन् र ती, ती कर्मचारीहरूलाई बचाउनुपर्ने उनीहरूको माग छ तर पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग यसलाई कुनै वास्ता नगरी अगाडि बढ्ने मनस्थितिमा छ र यसपछि देखाउँछौँ जो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रामेश्वर यादवसहित कर्मचारीहरू यति बेला हिरासतमा छन् र विद्युत प्राधिकरणमा भएको ट्रान्सफर्मर खरिद काण्डले केही पूर्व कर्मचारी र केही वर्तमान कर्मचारी जो यति बेला अख्तियारको हिरासतमा छन् र उनीहरू के कारण थियो र ट्रान्सफर्मर काण्ड के हो र यसले कति क्षति गरेको थियो देखाउँछौँ यो रिपोर्टमा विद्युत प्राधिकरणले पछिल्ला पाँच वर्ष यता आयात गरेका अधिकांश ट्रान्सफर्मरहरू गुणस्तरहीन पाइएका छन् विद्युत प्राधिकरणको केन्द्रीय ट्रान्सफर्मर प्रशिक्षण प्रयोगशाला र हेटौँडा प्रयोगशालामा गरिएका प्रशिक्षणहरूबाट यो तथ्य खुलासा भएको हो पटक पटक गुणस्तरहीन ट्रान्सफर्मर भित्रिएको उजुरीको आधारमा विद्युत प्राधिकरणले छानबिन प्रक्रिया अगाडि बढाएको थियो दुई हजार सडसठी भदौ पच्चिसमा सञ्चालक मुकेश काफ्लेको संयोजकत्वमा पहिलो पटक यो काण्डको छानबिन गर्न समिति बनाइएको थियो र समितिले गुणस्तरहीन ट्रान्सफर्मरहरू भित्रिएको पुष्टि गर्दै थप छानबिनका लागि प्राविधिक टोली बनाउनु पर्ने सुझाव दिएको थियो त्यही सुझावको आधारमा दुई चैत्र पच्चिस गते तत्कालीन सञ्चालक डाक्टर कृष्ण प्रसाद दुलालको संयोजकत्वमा अर्को छानबिन समिति गठन भयो र यही समितिले प्राविधिक रूपमा गुणस्तरहीन ट्रान्सफर्मरहरू भित्रिएको पुष्टि गर्यो तत्कालीन छानबिन समितिका संयोजक डाक्टर दुलाल भन्छन् हामी प्राधिकरणको सञ्चालक करिब करिब चौध महिना बसेँ अठसट्ठी सालको आशिनदेखि म उन्छत्ती सालको मङ्सिरसम्म बसेँ अनि ट्रान्सफर्मरको विषयमा उजुरीहरू पर्ने क्रम देखिया थियो प्राधिकरणमा पनि ऊर्जा मन्त्रालयमा पनि उजुरी पर्ने क्रम भए रहेछ र सञ्चालक समितिमा छलफल भएको विषयमा ट्रान्सफर्मर गुणस्तरहीन छन् गुणस्तरहीन आएको छ एकदम धेरै जल्ने क्रम बढाएको छ होइन ट्रान्सफर्मरले उसले डिजाइन लोड लिएको छैन भनेर एकदम धेरै गुनासोहरू आयो र हाम्रै प्राधिकरणकै शाखाहरूबाट पनि आउने र जनताहरूबाट पनि आउने जनताहरूबाट आएको कुराहरू त तपाईँहरूको मार्फत बाहिर आउँथ्यो होइन बाहिर आएपछि जलेको कुराहरू आएपछि अनि यो इस्यु अलिकति सिरियस इस्यु पनि थियो किनभने डाइरेक्ट जनतासँग रिलेटेड र ऊर्जासँग रिलेटेड भएपछि र यसले फेरि प्राधिकरणलाई यसले लस पनि गराइराखेको इस्यु हो यो भए चाहिँ अलिकति अलिक सिरियस रूपमा सञ्चालक समितिले बुझेर लिएर यसको विषयमा एउटा कमिटी गठन गरेर अध्ययन गर्नुपर्छ भन्ने फिल गरेर लास्ट कति अडसट्ठीको चैत्रमा एउटा कमिटी गठन गरे हो मेरो अध्यक्षतामा र त्यो कुरा के साँचो हो त गुण कम गुणस्तरकै ट्रान्सफर्मर आएको हो त भनेर एउटा टेक्निकल कमिटी बन्यौँ होइन र कमिटीले छानबिन गर्दाखेरि चाहिँ धेरै यसो ट्रान्सफर्मर हामीले छवटा कम्पनीको ट्रान्सफर्मर चेक गर्ने मौका पायौँ त्यति बेला र ती ट्रान्सफर्मर चाहिँ विगत पाँच वर्षमा किनिएका थिए र त्यसको परिमाण हेर्दा पनि करिब करिब पाँच हजार ट्रान्सफर्मर किन्नेहरू डिफ्रेन्ट लेभलको डिफ्रेन्ट साइजको क्षमता लेभलको ट्रान्सफर्मर थिए र तिनीहरूको हाम्रो आफ्नो प्राधिकरणको प्रयोगशाला छ सा, हेटौडामा त्यहाँ लगेर उपलब्ध भएसम्मका हामीले चेक गर्दाखेरि चाहिँ चे, धेरै जसो चाहिँ गुणस्तर हिँड्नै थियो त्यसै बखत विद्युत प्राधिकरणले लन्चौरस्थित ले वर्कसपमा पुग्दा भर्खरै परीक्षण गरिएका ट्रान्सफर्मरहरूमा बाहिर तामाको लेपन लगाएर अलुमुनियम प्रयोग गरिएको प्रमाण भेटियो यो दृश्यहरू हेर्नुहोस् विद्युत प्राधिकरणको वितरण सेवा डिपिएस अन्तर्गत दुई साल कार्तिक तथा माघमा दुई लट गरी भित्रिएका तेह्र सयवटा ट्रान्सफर्मर सबैभन्दा गुणस्तरहीन पाइएका थिए ट्रान्सफर्मरहरूबाट अत्याधिक विद्युत चुहावट हुने पड्कने तथा तौल पनि कम भएको देखिएको थियो डाक्टर दुलालको छानबिन समितिले नेपाल इकाराथ इन्जिनियरिङ चिनको निम्बो हुएभ सनलाइट एसभिआर सेनियाङ साउन्त लगायतको कम्पनीको ट्रान्सफर्मरहरू नक्कली भएको पत्तो लागेको थियो यसको एउटा हामी अलिक टेक्निकलतिर बढी जानुपर्ने हुन्छ हामीले के के कारणले पुगेन भनेर चाहिँ हामीले त्यति बेला अध्ययन गरेनौँ होइन तर तपाईँहरूलाई अथवा भन्नुपर्दा कस्तो हुन्छ भने यसको डिजाइन जे गर्नुपर्ने थियो होइन भित्री बनौटमा जे जे चिज संलग्न गरेर गराउनु पर्ने थियो त्यो चिज नगरिएको हुनाले नै त्यसको त्यसले भने जति लोड लिन नसक्यो अथवा क्षमताभन्दा कमको गुणस्तर कम भएको जस्तो तामाको क्वालिटी अथवा तामाको प्रतिशत कम हुनु होइन त्यहाँभित्र प्रयोग गरेको मेटेरियल चाहिँ जे दिन्छु भनेर उसले पहिला कमिट गरेर त्योभन्दा कम गुणस्तरको दिनु यस्ता चिजले गर्दा उसको गुणस्तर चाहिँ कम आएको देखिया दुई हजार त्रिसठी सालदेखि दुई हजार छि सालसम्म पनि विद्युत प्राधिकरणले तिन हजार तिन सय त्रिहत्तरवटा ट्रान्सफर्मरहरू डिपिएस अन्तर्गत खरिद गरेको छ यो तिन वर्षको बिचमा खरिद गरिएका ट्रान्सफर्मरहरूमध्ये अधिकांश जल्ने र पड्कने एवं ट मापदण्ड भन्दा तिन गुणा बढी भएको पाइएको थियो अब करिब करिब चाइनिजमा धेरै जसो थिए होइन करिब हामीले छवटा भेटेकोमा इन्डियन पनि थियो एउटा थाइल्यान्डको पनि थियो अरू चाइनिजहरू बढी थिए र विशेष गरी चाइनिजमा चाहिँ अलिकति समस्या आएको थियो चाइ चाइनिजको चाहिँ क्वालिटी कुनैमा पनि पुगेको थिएन र हामीले हेर्दाखेरि कसरी हेर्ने गरिन्छ भने कसरी हेरिएको थियो त्यति बेला भने नो लोड लस र लोड लस भन्ने दुई चिज हुन्छ यसमा uh, बुझ्नुपर्दा जस्तो नो लोड लस भन्दाखेरि जति बेला ट्रान्सफर्मरमा लोड हुँदैन लोड नभए पनि चार्ज चाहिँ भइरहेको छ किनभने त्यहाँ बिजुली त प्रभाव भइरहेको हुन्छ त्यति बेला हुने लस एउटा हेर्छौँ हामीले अर्को लोड लस फुल लोड लस त्यो ट्रान्सफर्मरले जति लोड लिने हो त्यति नै लोड लिँदा यसमा कति लस हुन्छ अब यो होइन कि त्यसमा लसै हुँदैन भन्ने होइन डिजाइनमा पनि अलिकति लोस चाहिँ लस चाहिँ कल्पना गरिएको हुन्छ होइन यो अनि मेसिनरी चिज हो यसको शत प्रतिशत इफिसियन्सी हुँदैन त्यहाँ के देखियो भने हामीले डिजाइन गर्दा यस्तो हामीलाई यतिसम्म मात्रै लस चाहिँ हामीले लिन सक्छौँ जुन हाम्रो डकुमेन्टमा ऊ गरिएको थियो होइन त्योभन्दा विशेष गरेर नो लोड लसमा चाहिँ लगभग ठिक ठिकै अवस्था हो होइन तर फुल लोड लसमा चाहिँ एकदमै धेरै दुई गुणा चार गुणा एकदमै धेरै लसहरू आएको छ अब यसबाट के देखेन मैले पछि अलिकति रफली आफ्नै पनि हिसाब गरेको थिएँ हामीले मात्रै टेस्ट गरेका हाम्रो यो कमिटीले मात्रै टेस्ट गरेको ट्रान्सफर्मरहरूको कारणले मात्रै कति क्षति भएको रफ हिसाब गर्दा पनि के देखेँ भने मैले करिब करिब वार्षिक नौ करोड रुपियाँ प्राधिकरण त्यसले लस गरिरहेको मैले भेटाएँ ट्रान्सफर्मरहरू गुणस्तरहीन भएको प्रमाण छानबिन समितिको प्रतिवेदनपछि यसका दोषीहरू को को थिए भन्ने खोजी गर्न सञ्चालक मोहन पन्तको संयोजकत्वमा दुई हजार उन साल भद्र सोह्र गते अर्को छानबिन समिति गठन भयो जसले दोषी कर्मचारीहरूको केही नाली बेलिने सार्वजनिक गर्यो इन्जिनियर उप प्रबन्धक सतीश कुमार कर्ण र मनोज बराल सहित सुरुमा पच्चिस र पछि थप पैँतिसजनालाई दोषी देखाइएको थियो तर कारवाही हुन सकेको थिएन मङ्गलबार अख्तियारले कार्यकारी निर्देशक सहित कर्मचारीहरूलाई समातेपछि प्राधिकरणभित्र भ्रष्टाचारीहरूलाई कारवाही गरिनुपर्ने माग उठिरहेको छ र अख्तियारमा पनि नेतृत्व नभएको कारणले अलिकति ऊ हुँदैन कि भन्ने थियो तर यसको कुनै पनि समयमा सम्बन्धमा पनि कारवाही चाहिँ हुन्छ नेतृत्व आउँछ र पक्कै यही अवस्था त रहँदैन दे देशमा र पक्कै यो अवस्थाबाट चाहिँ बाहिर जान्छ भनेर नि हामीले गरेको त्यो कारणले हामीलाई आशा थियो कुनै पनि निकायहरू अहिले जुन सक्रिय भएको छ आशा छ अहिले जुन अवस्था आइराखेको छ उजागर भइराखेको कुराहरूलाई चाहिँ आइराखेको छ चा। त्यो त विश्वास नगर्ने कुरा हुँदैन पहिलो कुरा इच्छा शक्ति हुनु पऱ्यो के गर्दैछौँ हामी भन्ने कुरा हुनुपऱ्यो त्यो भएपछि म यो गराउन सक्छु भनेर मलाई चाहिँ भित्रको इच्छा शक्ति थियो मेरो स्वास्थ्यप्रति मलाई चाहिँ विश्वास थियो किनभने त्यहाँ खारिएका अग्रजहरूको मेरो लागि परामर्शहरू थियो त्यो कारणले गर्दाखेरि तपाईँहरूले गलत गर्नुहुँदैन गलत गर्ने मान्छेलाई चाहिँ तपाईँको कारवाहीको उसमा चाहिँ उभ्याउनुपर्छ भन्ने जुन चाहिँ मार्गदर्शनहरू थियो त्यो कारणले मलाई चाहिँ चाहिँ इच्छा थियो कुनै पनि व्यक्तिलाई हामीले अहिले नि दर्शकहरू यति बेला ती व्यक्तिहरू जो रामेश्वर यादव विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सहित कर्मचारीहरूलाई यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार नै मुद्दा दायर गरेको छ र मुद्दा दायर गरेपछि उनीहरू स्वतः निलम्बनमा परेका छन् जसको कारण यति बेला विद्युत प्राधिकरणमा यो ठुलै चर्चाको विषय भएको छ खास गरी ट्रान्सफर्मर काण्ड के हो र यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आँखा कसरी पर्यो र कति यसमा नोक्सानी छ एकपटक फेरि अख्तियारका प्रवक्ता श्रीधर सापकोटालाई सुन्नुहोस् के भइरहेको छ ट्रान्सफर्मर काण्ड के हो मान्छेले बुझेका छैनन् मा जनताले बुझेका छैनन् स्पष्ट भाषामा भन्दा तपाईँहरूले मुद्दा दायर गरिसक्नु भएको छ के हो ट्रान्सफर्मर काण्डमा कति करोडको घोटाला भएको भन्ने आयोगको विश्लेषण हो ट्रान्सफर्मर घोटाला भनेको कस्तो भयो भने नेपाल विद्युत प्राधिकरणले आफूलाई चाहिने ट्रान्सफर्मरहरू खरिद गर्ने प्रक्रियामा दुईवटा दुई किसिमको बिडिङ गरेका थियो एउटा चाहिँ नेपाल प्राधिकरणको स्रोतबाट चाहिँ खरिद गर्ने र अर्को चाहिँ विश्व ब्याङ्कको स्रोतबाट खरिद गर्ने दुई किसिमको स्रोतबाट खरिद गर्ने थे उसले ऊ राखेको थियो ठेका गरेका थे। थियो ठेका अन्तर्गत ठेका पऱ्यो ठेका परिसकेपछि कर्मचारीहरूको त्यहाँ चाहिँ उच्च पदस्थ कर्मचारीहरूकै मिलोमत्ोमा र फ्याक्ट्रीको त्यो जो चाहिँ हुबेही इलेक्ट्रिक हुबेइ सनलाइट इलेक्ट्रिक कम्पनी भन्ने छ चाइनाको हुबईको त्यो यसको मिलोमात्ोमा चाहिँ त्यहाँ ट्रान्सफर्मरमा जे कुरा हुनु पर्थ्यो स्पेसिफिकेसनमा जे हुनुपर्थ्यो अर्थात् चाहिँ त्यहाँभित्र चाहिँ कपर वाइन्डिङ हुनुपर्थ्यो कपरले बेरिएको हुनुपर्थ्यो ती कुराहरू त्यहाँ चाहिँ एल्मुनियमले बेरिएको पाइयो भने मतलब कपर नै हुनुपर्ने ठाउँमा एल्मुनियम भयो त्यस कारणले यस्तो भयो कि तपाईँहरूको मिडियाबाट धेरै मिडियाहरू पनि आयो काहीँ ट्रान्सफर्मर चाहिँ ब्रस भए कहीँ त्यसबाट चाहिँ धेरै लिगेजहरू पनि विद्युतहरू लिगेज भए यो कुराको जानकारी चाहिँ स्वयं विद्युत प्राधिकरणलाई पनि भयो विद्युत प्राधिकरणका आफ्नै निकायका प्रमुखहरूले पनि यसमा छान दियो ती सबै कुरा आइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्यो छानबिन गर्ने क्रममा चाहिँ त्यहाँका उच्च पदस्थ कर्मचारीहरू भन्नुहोस् न अब जस्तो एमडी समेत हुनुहुन्छ देखि तल्लो तहका समेतको संलग्नता विभिन्न दृष्टिकोणबाट संलग्नता रहेको जस्तो खरिद प्रक्रियादेखि यता भण्डारण गर्ने गर्नेसम्मका चरणहरूका विभिन्न एक्टिभिटीहरू हुन्छ त्यो एक्टिभिटीमा संलग्न भएका विभिन्न कर्मचारीहरूको त्यसमा मिलोमत्व देखिया हुनाले हामीले चाहिँ अहिले हामी हाम्रो हिरासतमा रहेका चौबिसजना र दुईजना चाहिँ फरार अभियुक्तहरूको विरुद्धमा जम्मा छब्बिसजनाको विरुद्धमा चाहिँ मुद्दा हालेका छौँ एउटा मुद्दामा चाहिँ करिब एकतिस करोड एकतिस करोडभन्दा बढी छ एकतिस करोडको बिगो देखिया छ अर्कोमा चाहिँ नौ करोड प्लसको बिगो देखिया छ भन्दाखेरि एकतिस प्लस नौ र चान्चुन गर्दाखेरि झन्डै एघा एकचालिस एक करोड बराबरको चाहिँ संस्थालाई हानि नोक्सानी पुऱ्याएको देखिएको हुनाले उहाँहरूलाई चाहिँ भ्रष्टाचार निवारण ऐनको दफा आठको दफा सत्रको कसुर गरेको दफा आठ चारको कसुर गरेको सत्रको कसुर गरेको भन्ने आधारमा चाहिँ हामीले चाहिँ उहाँलाई अझैसम्मको सजाय हुन र बिगो जति बिगो चाहिँ नोक्सान भएको छ अथवा चाहिँ प्राधिकरणलाई नोक्सान पुगेको छ त्यति चाहिँ ती व्यक्तिहरूबाट जो जो संलग्न छन् ती व्यक्तिहरूबाट असुल उप गर्नुपर्ने र तिनीहरूलाई जरिवाना समेत हुनको लागि चाहिँ हामीले अभियोगपत्र विशेष अदालतमा दायर गरेका हौँ अब पछिल्लो चरण अख्तियारको सक्रियता बढेको छ अख्तियारले केही काम गरेको छ केही कर्मचारीहरू अहिले भन्नुभयो तपाईँले असीजनाभन्दा बढीलाई हिरासतमा लिएको छ मान्छेहरूले सकारात्मक रूपमा लिएका छन् होइन कतिपय ठाउँमा र कतिपय मुद्दामा अब अख्तियारले के गर्न खोज्दैछ भन्ने मान्छेहरूलाई जान्ने इच्छा पनि भएको छ अख्तियार अब के गर्न खोज्दैछ यो सक्रियता कस्तो छ अहिले हाम्रो सक्रियतालाई अहिले मैले यही गर्दैछ भन् भन्नुभन्दा पनि परिणामले देखाउने कुरा हो यो भोलि हाम्रा परिणाम यो पनि आज यस्तो हुन्थ्यो भने होइन हामीले धेरै अगाडिदेखि इन्भेस्टिगेसन गरिरहेको थियौँ परिणाम आज यस्तो भयो त्यस्तै तपाईँले यस्ता खालका परिणामहरू धेरै देख्न पाउनुहुन्छ हामी बेलुका साढे आठ बजी नौ बजी फेरि यस्तै गरेर इन्टरभ्यू दिउँला त्यो अवस्थामा पनि भनेपछि यो परिणाम ल्याउने कुरा हो परिणामले देखाउने कुरा हो यहाँ अहिले बोलेर हामी यस्तै गर्दैछौँ भनेर भन्नुभन्दा हाम्रा यस्तै खालका क्रियाकलापहरू हाम्रा पाइपलाइनमा चाहिँ धेरै मुद्दाहरू छन् ती मुद्दाहरूलाई हामी यसै गरी चाहिँ ल्याउँछौँ नेतृत्व आएपछिको परिवर्तन हो भन्न सकिन्छ यसलाई सकिन्छ जरुर सकिन्छ कतिको फरक पाउनु भएको छ तपाईँले नयाँ नेतृत्व आएपछि अथवा आयुक्त प्रमुख आयुक्त र आयुक्त एकजना आइपुगेपछि अख्तियारको सक्रियता कति डिग्रीमा बढेको छ अब डिग्री मापन गर्ने मसँग कुनै त्यस्तो मापन गर्ने औजार त छैन तर हामी चाहिँ धेरै हदसम्म भन्दा धेरै हदसम्म चाहिँ हामीले ऊर्जा प्राप्त गरेका छौँ र हामीलाई त्यही किसिमको निर्देशन छ हामीलाई त्यही किसिमको चाहिँ बल पनि मिलेको छ अहिलेको नेतृत्वबाट त्यसै गर्दाखेरि नै यो यो अवस्थासम्म आइपुग्नलाई मद्दत पुगेको यसको पछाडि चाहिँ उहाँहरूकै भूमिका छ भन्ने मलाई लाग्छ अब अलिकति कुरा गरौँ मान्छेहरू प्रत्येक ठाउँमा जान्छन् होइन सरकारी निकाय भन्ने साथ भ्रष्टाचार नगरिकन घुस नदिस काम नहुँदैन भन्ने जुन मानसिकता छ र मान्छेहरूले जो टेलिभिजन अहिले हेरिरहनु भएको छ दर्शकहरू उहाँहरूलाई के भन्नुहुन्छ कसरी उजुरी गर्न आग्रह गर्नुहुन्छ तपाईँ यो बडा महत्त्वपूर्णपूर्ण क्वेसन थियो जसलाई चाहिँ <coughs> जसबाट चाहिँ भ्रष्टाचार भइरहेको भन्ने लागिराखेको छ अथवा चाहिँ कसैले रिस्वत मागिरहेको छ घुस मागिराखेको छ अथवा चाहिँ भनेको काम चाहिँ कानुन बमोजिम पर्ने काम चाहिँ समयमा भएको छैन यस्ता कुराहरूको कुनै कसैलाई लागेको छ भनेदेखि उहाँहरूले चाहिँ धेरै माध्यमबाट आफ्नो उजुरीहरू आयोगमा पठाउन सक्नुहुन्छ जस्तो पहिलो चाहिँ जुन निकायबाट चाहिँ तपाईँ सेवा प्रवाह तपाईँलाई सेवा प्रवाह गरि थियो अथवा चाहिँ तपाईँ जहाँ जानुभएको थियो त्यहाँबाट सेवा प्रवाह भइरहेको थिएन तपाईँको पक्षमा भनेदेखि कानुन बमजिमको सेवा प्रभाव भएको थिएन भनेदेखि तपाईँले त्यही नै अथवा त्यही नजिकै चाहिँ हाम्रो उजुरी पेटिका भन्छ उजुरी पेटिकामा आफ्नो उजुरी हाल्न सक्नुहुन्छ एउटा अर्को कुरा तपाईँले यदि कोहीसँग त्यस्ता खालका इन्टरनेटहरू सुविधा छ भने त्यहाँ अनलाइनबाट पनि हाल्न सक्नुहुन्छ हाम्रा फेसेस फेसबुकहरू पनि छन् फेसबुकबाट पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ त्यस्तै ते हामी कहाँ हटलाइन छ हटलाइनबाट पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ त्यस्तै ते उजुरी लेखेर यही बाहिरको गेटमा चाहिँ दर्ता गराइदिनु भयो भने पनि हामीले त्यो उजुरीलाई चाहिँ आफ्नो अनुसन्धानको एउटा आधार बनाउन सक्छौँ भनेपछि धेरै आधारहरूबाट चाहिँ हामी सूचना सङ्कलन गर्न सक्छौँ र जसलाई मर्का परेको छ जसलाई जस विरुद्ध चाहिँ यस्तो भ्रष्टाचार गर्न खोजिएको छ अथवा अनुचित कार्य गर्न खोजिएको छ त्यस्ता व्यक्तिहरूले कृपया यी माध्यमहरूबाट चाहिँ सूचनाहरू आयोगलाई दिनुभयो भनेदेखि धेरै उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र भ्रष्टाचारको नियन्त्रणको लागि जुन हाम्रो पहल भइरहेछ जुन हाम्रो एउटा सक्रियता देखिराख्नु भएको छ त्यसमा पनि बल मिल्न जान्छ र मुलुकबाट भ्रष्टाचार नियन्त्रण गर्न सजिलो हुन्छ असल शासन कायम गर्न र रा कानुनी राज्य स्थापना गर्न अझ सजिलो अलिकति सोधौँ म होइन कतिको उजुरी बढाएछन् अहिले उजुरीहरूको गर्ने क्रम अथवा मान्छेहरूमा कतिको धेरै चेतना आएको छ भ्रष्टाचार गऱ्यो अथवा भ्रष्टाचार गर्नु खोज्यो भनेर उजुरीहरू कतिको आउँछन् एक दिनमा धेरै आइरहेछन् धेरै मात्रामा बढिरहेछ उजुरीहरू अति धेरै आइरहेछन् अब सङ्ख्यामै त मैले अहिले ठ्याक्कै भन्न सक्दिनँ तर दैनिक कति जति आएको छ तर क्रम चाहिँ एकदम धेरै बढेछ पोहोर सालको यही अवधिमा भन्दा अहिले चाहिँ धेरै नै गुणा चाहिँ बढेको छ कति गुणा दुई तिन गुणा त बढेको होला पक्कै पनि मान्छेहरू सक्रिय भएको छन् मान्छेहरूले प्रमाणसहित दिएछन् कमसेकम जानकारी दिएछन् यो यो ठाउँमा अहिले तपाईँले देख्नु भएको अहिले भइरहेको कुराहरू पनि तिनै मान्छेहरूले दिएको जानकारीको आधारमा हामीले इन्भेस्टिगेसन गरिरहेको हो हामीलाई चाहिँ इन्भेस्टिगेसन गर्न मद्दत पनि पुगिरहेछ किनभने त्यो विषयमा यो यसको यसको प्रमाण यहाँ छ भनेर भनिदिनु पनि हाम्रो लागि सहयोग हुन्छ अनुसन्धानको लागि सहयोग पुग्न सक्छ त्यस्तो कुरा चाहिँ भइरहेछ अस् यस्तो व्यस्तताको बावजुद यति यति बेला साढे आठ बजेपछि पनि तपाईँले टाइम दिनुभयो समय दिनुभयो त्यसको दर्शकहरू यो थियो आइतबार राति साढे आठ बजेपछि रेकर्ड गरिएको श्रीधर सापकोटासँगको कुराकानी जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता हुन् र यसरी भ्रष्टाचारीहरूलाई धमाधम आयोगले पक्रिन थालेपछि त्यस विरुद्ध क्रिया प्रतिक्रियाहरू जन्मिरहेका छन् खास गरी विभिन्न कर्मचारी सङ्गठनहरूले त्यस विरुद्धमा वा अख्तियारले चालेको कदमका विरुद्धमा प्रश्न उठाउँदै विज्ञप्तिहरू जारी गरी भ्रष्टाचारी कर्मचारीहरूलाई बचाउ गरिरहेका छन् यति बेला अख्तियारको हिरासतमा बहत्तरभन्दा बढी नागरिकहरू छन् जसमा दुई विदेशी नागरिक र चार महिलासहित विभिन्न मेन पावर कम्पनीका सञ्चालकहरू समेत परेका छन् र अख्तियारले पछिल्लो पटक जुन रफ्तारमा आफूलाई कारबाहीको दिशामा अगाडि बढाएको छ यसलाई पक्कै पनि रफ्तार दिन जरुरी छ खास गरी ट्रान्सपोरेस ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल भ्रष्टाचारी मुलुकको सूचीमा झनपछि झन दर्ज गरिरहेको छ र प्रत्येक ठाउँमा भ्रष्टाचार छ जुन निकायमा र जुन संस्थामा भ्रष्टाचार छ अथवा तपाईँ कोही आफ्नो काम गर्नका लागि कुनै सरकारी निकायमा पुग्दै हुनुहुन्छ भने त्यसमा तपाईँलाई घुस मागियो वा काम गर्न ढिलाइ गरियो भने तपाईँ जुन कुनै माध्यमबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफ्नो गुनासा र उजुरीहरू टिपाउन सक्नुहुनेछ र तपाईँको सानो सूचनाले भ्रष्टाचारीहरूलाई कारवाही गर्न सहयोग गर्नेछ र तपाईँ पनि यो भ्रष्टाचार विरुद्धको अभियानमा सक्रिय हुनुहोस् यो प्रत्येक नेपालीको दायित्व र कर्तव्य पनि हो यससँगै आजको इस्यु अफ द डेको यो श्रृङ्खला यति नै र भ्रष्टाचार विरुद्ध अख्तियारले चालेको कदम र त्यसका लागि हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई धन्यवाद दिन्छौँ र आगामी दिनमा झन् ठुला भ्रष्टाचारका मुद्दाहरूलाई अगाडि ल्याउन जरुरी छ जसका लागि अख्तियार अझै सशक्त र सक्रिय हुनुपर्छ यति आजको इस्यु अफ द डेको यो श्रृङ्खला आजलाई हामीलाई बिदा दिनुहोस् नमस्ते